स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रसन्दं मदगंधलोभमधुपा व्यालोलगंडस्थलं दन्ताघातविदारितारुधिरैः सिन्दूरशोभाकरं वंदे शैलसुताश्रितं गणपतिं सिद्धिप्रदं कामदम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। समादरणीय भक्त सज्जन महानुभाव जीहरु, बुद्ध सामुदायिक टेलीविजन को विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संसार को साथ में यहाँ समक्ष यह प्रभातकालीन बेला में उपस्थित भइसकेको छु। सज्जनवृन्द, कार्यक्रम मार्फत हामीले विभिन्न सत्संग र यस्तै गरी जीवन में हामीले गर्नुपर्ने कर्तव्यहरुका विषयमा हामीले चर्चा परिचर्चा गर्ने गर्दछौं। सज्जनवृन्द, मानव शरीर प्राप्त गरिसकेपछि हामीले कुन प्रकारको कर्म गर्नुपर्दछ, ती कर्महरुका विषयमा र कर्म उच्छेदन कसरी हुन सक्छ र कर्मले मनुष्यलाई के प्रकारको कष्टहरू दिन सक्छ र कुन कर्म शुभ हो कुन कर्म अशुभ हो, यस विषयहरूमा पनि हामीले चर्चा परिचर्चा कार्यक्रम मार्फत गर्ने गर्दछौँ। विशेषतया सज्जनवृन्द, किन भन्दा हामीले जुन शरीर प्राप्त गर्छौँ, मानव देह प्राप्त गर्छौँ, मानव देह प्राप्त गरिसकेपछि यदि हामीले सत्सङ्गलाई बुझेनौँ र आफ्नो यो जीवन जुन नश्वर जीवन हो, हामीलाई जुन प्राप्त भएको छ, यो जीवनलाई यदि सही मार्गमा सत्मार्गमा हिँडाउने प्रयत्न गरेनौँ भने अन्त्यमा पछुताउनु सिवाय केही पनि हुँदैन र पछि पछुताउनु पर्छ। त्यस कारणले गर्दा पछुताउनुभन्दा पनि पहिले नै हामीले सबभन्दा पहिला कि यति राम्रो सुन्दर शरीर प्राप्त भएको छ, यो सुन्दर शरीर प्राप्त भइसकेपछि अब हामीले गर्नुपर्ने जुन प्रकारको कर्तव्य हो त्यो कर्तव्यलाई चाहिँ हामीले अवश्यमेव गर्नुपर्दछ। यदि हामीले जुन आध्यात्मिक कर्ममा रहेर र आध्यात्मिक जागरण आफूमा ल्याएर अनि अध्यात्मको चिन्तन गऱ्यौँ भने अवश्यमेव हामीले जुन अमृत प्राप्त गर्न चाहन्छौँ, जुन सुख प्राप्त गर्न चाहन्छौँ, त्यो सुख अवश्य पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि किन भन्दा यो जुन हामीलाई पहिले यो शरीर प्राप्त भएको छ, जुन शरीर भगवान्ले आज बडा चाहिँ सुन्दर शरीर हामीलाई दिनुभएको छ सज्जनवृन्द, किन त भन्दा यो शरीर पाउनु नै सबभन्दा ठुलो कुरो, हामीले ठुलो पुण्य गरेर प्राप्त गरेका छौँ। त्यही भएर त राजर्षि विदेहराज जनक भन्नुहुन्छ कि यो शरीर नै दुर्लभ शरीर हो, किन भन्दा यो मनुष्य शरीर नै दुर्लभ शरीर हो र यो दुर्लभ शरीर प्राप्त भइसकेपछि हामीले यहाँ केन प्रकारले धर्म साधन गर्नु नै पर्छ। यदि धर्म साधन गरिएन भने अन्तत्व गत्वा मनुष्यलाई दुःख आइपर्छ, कष्ट आइपर्छ, किन भन्दा परमात्माले सुन्दर हामीलाई शरीर दिनुभयो, त्यो शरीर भनेको चन्दन हो। सज्जनवृन्द, हाम्रो यो सुन्दर स्तन्दन जस्तो शरीरलाई यदि हामीले बुझ्न सकेनौँ भने अन्तत्व गत्वा जब मृत्यु निकट आउँछ, जब जराले सताउँछ, जब बुढापाले सताउँछ, त्यतिखेर रोएर हुँदैन, समय छँदा नै बेला छँदा नै हामी पछुताउनु पर्छ, किन भन्दा बेला छँदै गरियो भने अवश्यमेव हामीलाई दुःख हुँदैन। कुनै पनि काम गर्नको लागि साँच्चियो भने कहिले हुने हो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि धर्म कर्म र अनि आफ्नो शरीरलाई बुझ्न पनि हामीले यदि बेलैमा थाल्यौँ भने अवश्य सुख पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी सुख खोज्न अन्त भौतारिनु पर्दैन, हामी सुख खोज्न अन्त जानु पर्दैन, सुख हामीभित्रै निहित छ, हामीमा छ सज्जनवृन्द, तर हामीले भित्र रहेको सुखलाई चिन्नु मात्रै पर्यो। किन भन्दा अब पानी यहाँ सुन्दर भित्र छ, एउटा तलाउमा पानी छ, तर त्यो पानीमा अब माथिबाट एउटा लेउ लागेको हुन्छ र त्यो लेउले यदि ढाकेको छ भने पानी देखिँदैन, वस्तु त त्यो लेउले ढाक्यो भने पानी देखिँदैन र त्यो लेउ पानी तपाईँलाई तिर्ख लाग्यो भने लेउ हटाउनुपर्छ।
यानी झ्याउ हटाइयो भने सुन्दर पानीको दर्शन हुन्छ। जबसम्म हामीले झ्याउ हटाउँदैनौँ तबसम्म जति पानीका कुरा गरे पनि, जति प्यास लागे पनि, जति तीर्घ लागे पनि काम छैन। त्यसकारणले गर्दा हाम्रो यो जो मानव शरीरमा हामीले पनि किन भन्दा अज्ञान रूपी काई अज्ञान रूपी झ्याउले हाम्रो चाहिँ नि यो मानव शरीर जो ज्ञानलाई ढाकेको छ, यदि त्यो ढाकेको झ्याउलाई चाहिँ नि अनि ढाकेको लेउलाई हामीले हटायौँ भने अवश्य एउटा सुन्दर जल यानि सुन्दर जुन हामीले आफ्नो परमात्मा त्यसको चाहिँ दर्शन गर्न सक्छौँ। त्यस कारणले पनि यो मानव शरीर नै यस्तो एउटा शरीर हो जुन शरीरले हामीले मुक्तिसम्म पुग्न सक्छौँ सज्जनवृन्द। र मुक्ति टाढा छैन र मुक्ति हामीमै छ र हामी हुन सक्छौँ। हामी मुक्त हो तर केवल हामी बद्ध हो भनेर सोच्नु भएन। बस हामीले के गरेका छौँ त भनेर भन्दा अब हामी सक्दैनौँ भन्छौँ, हर कुरा केही गर्न सक्दैनौँ भनेर हामी आफूलाई बद्ध सोचिरहेका छौँ। त्यस कारणले गर्दा भगवान्सँग उद्धवले चर्चा गर्दा पनि भन्नुहुन्छ कि हामी बद्ध होइन उद्धव, जो व्यक्तिले आफूलाई मुक्त सोच्छ नि त्यो व्यक्ति नै मुक्त हो। त्यस कारणले गर्दा मुक्त हुनको लागि कुनै ठुलो कुरो चाहिने होइन, तर आफूलाई म मुक्त हुँ भन्ने कुरा सोध्नु। साना साना कुराले मलाई बाँधिरहेको छ होइन, अब त्यो साना साना कुराले मलाई बाँधेको छैन भन्ने कुरा आफूले चाहिँ हामीले सोच्नु पऱ्यो। बस हामीलाई चाहिएको कुरा यति हो र यदि हामीले त्यो कुरालाई चाहिँ अवलम्बन गर्न सक्यौँ भने हामीलाई किन भन्दा हामीले चाहेको सुख हामीले प्राप्त गर्न सक्छौँ। हामीलाई केवल जरा मृत्यु र बुढापा रोग आदिले मात्रै हामीलाई सताएको छ। किन सताएको छ त भन्दा हामीले जुन चिजमा धेरै आसक्ति देखाउँछौँ र त्यो आसक्ति देखाएको चिजमा नै हामीलाई धेरै आक्रमण हुन्छ। त्यस कारणले जस्ता माया भनेको त्यो हो जुन आसक्ति जेमा हाम्रो धेरै छ त्यसमा नै अतिक्रमण हुन्छ। भन्न खोजेको त्यसलाई त्यो नै हानि हुन्छ। भन्न खोजेको जुन चिज हामीसँग अति हामीले जसलाई माया गर्छौँ त्यो चिज एक दिन नाश भएर जान्छ। जस्तै चाहे त्यो शरीरलाई होस् चाहे त्यो अरू कुरा कुनै चिजलाई होस्, अब बुढो हुनुको अर्थ पनि के हो त भन्दा र मृत्युको निकट जानु र मृत्युको भयो हुनुको पछाडि पनि के हो त भन्दा आसक्ति धेरै हो। जस्तै हाम्रो शरीरमा मात्रै आसक्त भयो र शरीरमा अनि अनेकौँ प्रकारको सङ्कल्प र विकल्पले गर्दा मनलाई आन्दोलित गर्यो र अनेकौँ प्रकारका मनमा आन्दोलन विचारहरूको चाहिँ नि आन्दोलन भयो। त्यो आन्दोलनले गर्दाखेरि मनुष्य चाहिँ नि झन् जस्तै जरातिर गयो, वृद्धत्वतिर गयो, बुढापातिर गयो। त्यस कारणले गर्दा मनुष्यले दुःख पाएको। तपाईँ हामी दुःख पाउनुको पछाडि साना साना कुराहरूले दुःख पाएको, ठुलो कुरो होइन। सत्सङ्ग भनेको यही हो सज्जनवृन्द, साना साना कुरालाई बुझ्न सके अवश्य हाम्रो चाहिँ कल्याण हुन्छ। किन भन्दा ठुलो कुरो गर्नु पर्दैन, सानो कुरालाई बोध गर्नाले पनि हामीले संसारलाई जित्न सक्छौँ र हामी आफैभित्र चाहिँ ज्ञान प्राप्त गर्न सक्छौँ। र विशेष गरेर किन भन्दा हामीलाई यति राम्रो शरीर जुन प्राप्त भयो र यो शरीर त यो चन्दन जस्तै शरीर हो। किन भन्दा परमात्माले हामीलाई यो शरीर दिनुको पछाडि उद्देश्य छ। किन भन्दा पाँच भौतिक शरीर हो। किन भन्दा क्षिति जल पावक गगन समीरा पञ्च रचित यह अधम शरीर, पाँच तत्त्वले शरीर बनेको छ र पाँच तत्त्वमै गएर मिल्छ। त्यस कारणले गर्दा पाँच तत्त्वको शरीर पाँचै तत्त्वमा मिल्ने हो। अब हामीले यसमा धेरै गुमान गर्नु र व्यर्थ हुन्छ। त्यस कारणले गर्दा हामीले विषयमा मात्रै शरीरलाई डढायौँ भने अवश्य हामीलाई दुःख हुन्छ। जस्तै के हुन्छ त भनेर भन्नु होला भने कि हामीलाई परमात्माले जुन दिन यो सुन्दर शरीर दिएर यो धरातलमा यानि चाहिँ नि हामी त परमात्मासँग बस्ने, हामी जीवात्मा र परमात्मा एकै ठाउँमा बस्ने मानसरोवरमा रमाउने हन्छौँ भनेर शास्त्रले उल्लेख गरेको छ। सुवर्ण वेत सदृशौ सखायौ, है दुईवटा सखा भएर कति सुनि सुन्दर आनन्दले बस्ने, आनन्दले रमाउने, आनन्द गर्ने हामी हो। त्यस कारणले गर्दा हामी त केवल संसारको परिभ्रमण गर्न आएका हौँ। कर्मवश अनेकौँ प्रकारका योनिमा अनेकौँ प्रकारका शरीरहरू हामीले धारण गरेका छौँ। बस अब केवल त्यो शरीर सधैँभरि रहने पनि होइन, हामीले 100 वर्ष या चाहिँ 80 वर्ष या 50 वर्ष जति बेर बाँच्यौँ तर
आनन्दमय जीवन बाँच्नुपर्छ र आनन्द र सुखलाई बुझ्नुपर्दछ र यो शरीर सधैँभरि हामीले दीर्घकालीन यसलाई चाहिँ राखिरहन सक्दैनौँ किन भन्दा जुन अन्न हामीले यानि बिहानमा पकाएको अन्न साँझ सड्छ कि नै सडेकै हुन्छ भनेपछि बिहान पकाएको अन्न साँझ सड्छ अनि त्यही अन्नले खाएर अनि हामीले शरीर पुष्ट गरेका छौँ भने हाम्रो शरीर कति दिनसम्म नित्य त कतिसम्म नित्य राख्न सक्छ त्यस कारणले गर्दा सज्जनवृन्द यो बुझियो भने बस हामीबाट गल्ती हुँदैन किन भन्दा हामीबाट गल्ती हुनुको पछाडि हामीले किन भन्दा वास्तविक कुरा के हो हामीले त्यसलाई खोज्न चाहेनौँ क्या बुझ्न चाहेनौँ हेर्न चाहेनौँ किन भन्दा हामीले वास्तविक चिजलाई हेरेनौँ भने त्यो वास्तविक चिज त छ त ध्रुव सत्य हो त्यो वास्तविक चिज यदि हामीले त्यसलाई हेर्न चाहेनौँ भने एक दिन जबरजस्ती प्रभुले हामीलाई दण्ड दिन्छ यानि प्रकृतिले हामीलाई दण्ड दिन्छ त्यही भएर त अहिले प्रकृति रूपमा अनेकौँ प्रकारका आपदा र विपदाहरू चाहिँ हामीमा आइपरेका छौँ किन त आइपरे त भनेर भन्दा हामी किन भन्दा हामी आफ्नो शरीरदेखि लिएर आफ्नो धर्मलाई बुझ्न सकेनौँ किन भन्दा एउटा शरीरी धर्म एउटा बाह्य धर्म यो त्यस कारणले गर्दाखेरि हामी दुःखी भएको दुःख पाउनुको पछाडि हामी अन्त अरूले दिएर होइन हामी आफैले आफ्नो चिजलाई नचिन्यौँ यति राम्रो सुन्दर शरीर प्राप्त गऱ्यौँ हामीले विषयमा लाग्यौँ विषय भनेको के हो त भन्दा अनेकौँ प्रकारका विषय छन् र एउटा सानो कुराले कसैले अब कुनै नसा गर्छ भने यत्रो ठुलो शरीर छ है केवल एउटा सानो नसामा गएर चाहिँ नि उसले अल्झाएर राखेको छ साना साना कुराहरू विषयले व्यक्तिलाई चाहिँ दुःख दिएको हो नि त त्यो भन्न खोजेको हामी हातका भएर बाँच्छौँ हामी मुखका भएर बाँच्छौँ हामी गोडाका भएर बाँच्छौँ हामी आँखाका भएर बाँच्छौँ सज्जनवृन्द किन भन्दा हामीले जति जति इन्द्रियहरूले सुख खोज्छन् ती इन्द्रियहरूको सुखपूर्तिको लागि मात्रै लाग्यौँ अर्थ वस्तुत हामी चाहिँ हाम्रो जुन आत्माले जुन कुरा चाहेको हो आत्माले जुन खोजेको हो आत्माले जुन सत्सङ्ग खोजेको हो त्यो सत्सङ्गतिर हामी कहिल्यै पनि उन्मुख हुनै चाहेनौँ किन त भन्दा आँखालाई राम्रो देखाउन मात्रै हिँड्यौँ हामी कहाँ नाचगान गर्दाखेरि हामीलाई चाहिँ राम्रो सुख पाइन्छ भनेर नाचगानतिर हामी चाहिँ उन्मुख भयौँ कसरी चाहिँ आँखालाई राम्रो हुन सक्ला भनेर आँखाको लागि हामीले बाँच्यौँ र त्यस कारणले गर्दा सज्जनवृन्द आफ्नो लागि बाँच्नु पर्यो हामी बस हामी केवल इन्द्रिय जनित साना साना कुराहरूलाई हामी बाँचियो भने अवश्यमेव व्यक्तिले दुःखै पाउने हो र अन्ततगतमा दुःख हो जब सुख कहिले हुन्छ त भनेर भन्दा इन्द्रियातीत विषय वस्तुहरूलाई चाहिँ हामीले जित्न सक्यो भने भन्न खोजेको हामीले आँखाले चाहेको कुरा हेर्ने होइन तपाईँले चाहेको कुरा आँखालाई देखाउनु पर्यो बस यति भयो भने सधैँभरि सुख हुन्छ सधैँभरि आनन्द हुन्छ सज्जनवृन्द र हामी सत्सङ्गमा आनन्दकै विषयमा चर्चा गर्छौँ किन भन्दा हामीले जति कुरा गरे पनि र जति खोजे पनि घट घटमा बाहिर खोजेर हुँदैन हामी भित्रै छ हामीमा ज्ञान छ केही बार त गीताले पनि भन्छ कि ज्ञान त छ तर आगो छ भन्ने धुवा पुत्ता आएको हो भने थाहा हुन्छ र त्यो धुवालाई यदि जलाइयो भने आगो जल्छ त्यस्तै गरी शरीर छ त ज्ञान छ हामीमै निहित छ र हामीभित्र भएको ज्ञानलाई हामीले स्थापित गर्न सक्यौँ भने अवश्यमेव हामी सधैँभरि सुख पाउँछौँ र सधैँभरि आनन्दित बन्न सक्छौँ र सधैँभरि आनन्द भएर यो जीवन हामीले यापन गर्न सक्छौँ प्रत्येक क्षण प्रत्येक दिन हाम्रो खुसीले बित्छ प्रत्येक दिन हाम्रो हाँसेर जान्छ त्यस कारणले गर्दाखेरि हामीले केवल साना साना विषयवस्तुहरूलाई लिएर दुःख नहौँ र हामीले विशेष गरेर आफ्नो शरीरको जुन शरीरको लागि मात्रै होइन कि हामी आध्यात्मभित्र गहिरोभित्र चिन्तन गरेर कसरी सुख पाउन सकिन्छ भन्ने कुरालाई पनि चिन्तन गरौँ र आजको सत्सङ्गबाट भने बिच मार्नुपर्ने बेला भइसकेको छ प्रविधिमा सहयोग गर्ने प्राविधिज्ञका साथ आचार्य ध्रुव शरण पनि यहाँहरू समक्षबाट बिदा चाहन्छु तपाईँले बुद्ध सामुदायिक टेलिभिजन अन्य कुराहरूको लागि पनि समाचार
आदिका लागि पनि हेर्न सक्नुहुन्छ भने र हाम्रो यो बुद्ध सामुदायिक टेलिभिजनको जुन युट्युब च्यानल छ यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ अन्य अन्य कार्यक्रमहरू पनि तपाईँले निहाल्न सक्नुहुन्छ भन्दै आजको लागि भने सत्सङ्गबाट आज्ञा चाहन्छु तपाईँको दिन शुभ र मङ्गलमय होस् जय श्री कृष्ण जय श्री राधे।